नमस्ते साथीहरु सबैजनालाई स्वागत छ र साथीहरु हामी चाहिँ यो भिडियोमा चाहिँ हामीले कुरा गर्ने छौ ट्रान्जिशन को बारेमा र यो भन्दा पहिलेको भिडियोमा चाहिँ हामीले फर्स्ट भिडियोमा सेकेन्ड भिडियोमा थर्ड भिडियोमा चाहिँ हामीले कुरा गरिसकेका छौ मिडिया लाइब्रेरी एनोटेसन को बारेमा चाहिँ र आजको यो भिडियोमा चाहिँ हामीले ट्रान्जिशन को बारेमा कुरा गर्ने छौ र यो ट्रान्जिशन चाहिँ एकदमै इजी वाला टपिक छ किनभने हामीले यसमा चाहिँ धेरै कुराहरु तपाईहरुले जस्ट एक्चुअली मैले तपाईहरुलाई बुझाए पनि बुझिहाल्नुहुन्छ एकदमै सजिलो छ यो त्यति धेरै डिफिकल्ट टपिक छैन यो र यो ट्रान्जिशन भनेको चाहिँ हामीले कस्तो टाइम कस्तो बेलामा चाहिँ ट्रान्जिशन इफेक्ट चाहिँ एड गर्छौ भनेपछि साथीहरु एउटा फ्रेमबाट अर्को फ्रेममा चाहिँ हामीले जम्प गर्नुपरेको हुन्छ र त्यसै एउटा फ्रेमबाट अथवा एउटा भिडियोबाट अर्को भिडियोमा हामी जम्प गर्दै छौ भने त्यो त्यसको बीचमा चाहिँ हामीले ट्रान्जिशन चाहिँ एड गर्न सक्छौ जस्तो फर एक्जामपल को लागि मैले यहाँनिर पहिले यिनी यहाँनिर लिइसकेको छु आफ्नो मैले प्रोजेक्टहरू चाहिँ तपाईँहरूलाई यो कसरी लिने पहिले सिकाइसकेको छु अब यसलाई चाहिँ मैले मानव यसरी ड्र्याग गरेर चाहिँ ल्याएर मैले यहाँनिर आफ्नो टाइमलाइनमा यसरी राख्छु फर्स्ट ट्र्याकमा चाहिँ यसलाई मैले एड गरेँ साथीहरू यसरी र त्यस्तै यहाँनिर अर्को भिडियो ल्याउँछु यसरी चाहिँ यहाँनिर त्यसलाई पनि मैले यहाँनिर यसरी चाहिँ ड्र्याग गरेर ल्याएर यसरी चाहिँ ड्रप गर्छु यसरी चाहिँ देखाउन सक्नुहुन्छ अब मैले यहाँबाट यो भिडियोलाई चाहिँ चलाउन सुरु गर्छु साथीहरू यसरी चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ भिडियो चलेको छ र अब यो भिडियो चलिसकेपछि अर्को भिडियो चाहिँ आएको छ साथीहरू एउटा यो फ्रेमबाट अर्को यो फ्रेममा जम्प भएको छ र यसको बिचमा चाहिँ मलाई ट्रान्जिसन लगाउनु पऱ्यो सेपरेट ट्रान्जिसनमा जानुहोस् यहाँनिर अब विभिन्न किसिमका ट्रान्जिसनहरू छन् तपाईँहरू यहाँनिर अलमा क्लिक गर्नुभयो भने सम्पूर्ण जति पनि कामतासियाले दिने ट्रान्जिसनहरू हुन् त्यो सम्पूर्ण ट्रान्जिसनहरू चाहिँ तपाईँ यतातिर देख्न सक्नुहुन्छ जस्तो मानौ मलाई चाहिँ यस्तो किसिमको ट्रान्जिसन लगाउनु पऱ्यो सिम्पली यसरी यसरी ल्याएर चाहिँ यसलाई दुईवटा बिचको यहाँनिर दुईवटा फ्रेमको बिचमा ल्याएर यसरी छोडिदिन्छु र अब यहाँबाट तपाईँहरूलाई ट्रान्जिसन कस्तो टाइपको अप्लाई भयो देखाउँछु साथीहरू यसरी चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ के भइसकेको छ भनेपछि ट्रान्जिसन चाहिँ अप्लाई भइसकेको छ साथीहरू र अब यस्तै यस्तै साथीहरू अब यस्तै यहाँनिर विभिन्न किसिमका छन् र तपाईँहरूलाई यो ट्रान्जिसन मन परेन यहाँनिर यहाँनिर हल्का निलो कलरको छ यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस् र यस्तो टाइपको पहेँलो आउँछ र त्यसपछि सिम्पली तपाईँले राइट दाबेर चाहिँ यो ट्रान्जिसनलाई डिलिट गर्न सक्नुहुन्छ र त्यस्तै अर्को ट्रान्जिसन पनि ट्राई गर्न सक्नुहुन्छ जस्तो मानौँ यो विप एन्ड स्पिन भनेको छ यसलाई चाहिँ यसरी ल्याएर छोड्छु म र अब हेरौँ र देख्न सक्नुहुन्छ यसरी चाहिँ अर्को भिडियोमा चाहिँ के भइसकेको छ भनेपछि ट्रान्जिसन लागेर अर्को फ्रेममा चाहिँ जम्प भइसकेको छ अब यो ट्रान्जिसन चाहिँ साथीहरू तपाईँहरूले चाहिँ सिम्पली तपाईँहरूले दुईवटा भिडियोमा मात्रै नभएर तपाईँहरूले फोटोमा पनि लगाउन सक्नुहुन्छ जस्तो फर इक्जाम्पलको लागि म यहाँनिर केही फोटो लिन्छु जस्तो यो फोटो लिएको छु जस्तै यो फोटोलाई चाहिँ यहाँनिर एड गर्छु म साथीहरू यसरी चाहिँ देखाउन सक्नुहुन्छ यसरी चाहिँ यहाँनिर एउटा यो फोटो रहेको छ यो एउटा फोटो साथीहरू अब यो फोटोलाई चाहिँ देख्न सक्नुहुन्छ यस्तो आएको छ यतातिर कालो आएको छ यतातिर कालो आएको छ हाम्रो जुन क्यानभास छ हामीले जुन साइजको छ भिडियो जुन साइजमा चाहिँ भिडियो एडिट गर्दैछौँ त्यो साइजको चाहिँ त्यो साइजभन्दा चाहिँ यो फोटो सानो छ यसरी तपाईँहरू चाहिँ यसलाई फुल स्क्रिन गर्नु होला नत्र पनि यतातिर तपाईँको भिडियो रेन्डर गरिसकेपछि कालो देखिन्छ यसरी चाहिँ मैले फुल गरेँ र अब यहाँनिर अर्को एउटा फोटो लिन्छु यसरी र यसको ड्युरेसन चाहिँ यहाँबाट घटाउँछु किनभने चाहिँ धेरै लामो छ यसरी तपाईँहरू यहाँबाट यसरी ड्युरेसन घटाउने बढाउने गर्न सक्नुहुन्छ अलिकति बढाउँछु साथीहरू र त्यस्तै यहाँनिर यसलाई पनि हल्का सानो गर्छु यसरी चाहिँ तपाईँले एउटा आउँछ यसरी तपाईँले सानो गर्न सक्नुहुन्छ यहाँनिर अर्को एउटा छ यसरी यसलाई पनि लिएर राख्छु म यसरी देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तल छ यसरी यसरी चाहिँ तपाईँले टाइमलाइनमा यताउता गराउन सक्नुहुन्छ अनि यदि माथि मुभ गर्नुपर्ने छ अरू टाइमलाइन भनेपछि यसरी माथि तल यसरी मुभ गर्न सक्नुहुन्छ र यसरी यता लिएर यसलाई पनि हल्का सानो गरिदिन्छु यसरी र अब एउटा अर्को छ यसलाई पनि ल्याएर चाहिँ यहाँनिर यसरी एड गरिदिन्छु साथीहरू यसरी यसलाई पनि हल्का सानो गर्छु यसरी र अब साथीहरू मलाई चाहिँ यिनी प्रत्येक फोटोको बिचमा चाहिँ यहाँनिर जति एउटा फोटोबाटको फोटोमा जम्प भएको छ यसमा चाहिँ ट्रान्जिसन लाउनु पर्ने छ सिम्पली के गर्छु म देख्न सक्नुहुन्छ एउटा फोटोबाट अर्को फोटोमा यसरी जम्प भइरहेको छ यसरी चाहिँ अब यसको बिचमा चाहिँ मलाई ट्रान्जिसन लाउनु पऱ्यो त्यसको लागि सिम्पली के गर्छु म यहाँनिर ट्रान्जिसनमा जान्छु विभिन्न किसिमका ट्रान्जिसनहरू छन् साथीहरू जस्तो यस्तो किसिमको ट्रान्जिसन दिन्छु र यहाँनिर यो पनि अलिकति सानो भएको छ किनकि यसलाई पनि अलिकति जुम गर्छु म र यो कस्तो छ र साथीहरू यो पनि देख्न सक्नुहुन्छ पुरै फिट छैन यसलाई पनि यसरी चाहिँ हामीले यसरी यसलाई ठुलो गर्न सक्छौँ स्केल गर्न सक्छौँ र त्यसपछि यो कार चाहिँ अलरेडी छँदैछ र अब देख्न सक्नुहुन्छ बिचमा चाहिँ ट्रान्जिसन लगाइदिइसकेको छु एउटा फोटोबाट अर्को फोटोको बिचमा अब यो फोटोबाट अर्को फेरि फोटो जम्प गर्दाखेरि ट्रान्जिसन चाहिँ यसरी आएर अर्को फोटो चाहिँ आउँछ साथीहरू र त्यस्तै तपाईँलाई चाहिँ यहाँनिर अरू विभिन्न किसिमका छन् जस्तो मानौ त्यो किसिमको छ यो रेडियल
वेब लेखेको छ, यसमा क्लिक गर्छु, यसरी चाहिँ आउँछ साथीहरू देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमका चाहिँ तपाईँहरू ट्रान्जेक्सन देख्न सक्नुहुन्छ, यिनी विभिन्न किसिमका ट्रान्जेक्सन चाहिँ तपाईँहरूले एड गर्न सक्नुहुन्छ। तपाईँ भिडियो प्रोजेक्टमा र तपाईँ फोटोमा चाहिँ यो ट्रान्जेक्सनलाई चाहिँ एड गर्न सक्नुहुन्छ। अब तपाईँ म्युजिकमा चाहिँ गर्न सक्नुहुँदैन साथीहरू, र देख्न सक्नुहुन्छ यसरी चाहिँ ट्रान्जेक्सन लगाउन सक्नुहुन्छ। यहाँनिर यति नै हो यो ट्रान्जेक्सनको बारेमा चाहिँ। र अब यिनी ट्रान्जेक्सन मन परेन साथीहरू, तपाईँले बिचमा यसरी क्लिक गरेर र सिम्पली डिलिट बटनलाई चाहिँ यसरी प्रेस गर्न सक्नुहुन्छ। बिचमा क्लिक गरेर सिधै डिलिट बटनलाई पनि प्रेस गरेर चाहिँ डिलिट गर्न सक्नुहुन्छ साथीहरू। अब मानौँ यहाँनिरकै यो ट्रान्जेक्सनमा चाहिँ मलाई यो ट्रान्जेक्सन मन परेन, अर्को ट्रान्जेक्सन लाउनु पर्नेछ। सिम्पली तपाईँ यहीँबाट प्रोपर्टिजमा गएर यहाँनिर कस्तो किसिमको दिने त फेड मुभमेन्ट, अब मुभमेन्टमा कस्तो दिने त, यहाँनिर पेज रोल लेखेको थियो, पेज रोलमा क्लिक गर्छु म। अब चेन्ज भएको छ, पेज रोलमा आएको छ, यसरी देख्न सक्नुहुन्छ पेज रोल भइरह्यो। यदि यो पनि मन परेन मलाई, यहाँनिर मुभमेन्ट चाहिँ कस्तो दिने, अब फोल्ड लेखेको छ, फोल्ड चाहिँ म चेन्ज गरिदिन्छु, यसरी देख्न सक्नुहुन्छ फोल्ड भइरहेको छ। यसरी चाहिँ तपाईँले दुईवटा फ्रेम बिचमा चाहिँ ट्रान्जेक्सन दिन सक्नुहुन्छ साथीहरू। मैले तपाईँहरूलाई यिनी एनोटेसन्स लाइब्रेरी यो मिडियाको बारेमा चाहिँ जस्ट तपाईँहरूलाई बुझाएको छु, र जब हामीले सम्पूर्ण यिनी यहाँनिर मेन्यूहरूको बारेमा बुझ्छौँ, लास्टमा गएर एउटा भिडियो एडिट गर्नेछौँ, र त्यो भिडियो एडिट गर्दाखेरि कसरी गर्ने म त्यो तपाईँहरूलाई त्यो पनि बुझाउनेछु। र साथीहरू आई होप ट्रान्जेक्सनको बारेमा बुझ्नुभयो होला। यो भिडियोमा यति नै, अब अर्को भिडियोमा बिहेभियरको बारेमा कुरा गर्नेछौँ। र थ्याङ्क यू सो मच, अर्को भिडियोमा भेट्नेछौँ। गुड बाई।